जीटे हटाऊ पहाड़ बचाऊ भन्दै गोर्खाराष्ट्रिय मुक्ति मोर्चा लप्चु पेसोक समष्टि भित्र विभिन्न शाखा प्रशाखाहरूमा व्यापक रूपमा पोस्टरिङ गर्ने कार्य गरेका छन्। गोरामु केन्द्र समितिको आदेश अनुसार लप्चु पेसोक समष्टिका भातृ संगठन युवा मोर्चा नारी एकाइ लगायत पार्टी कार्यकर्ताहरूद्वारा 29 माइलसम्म पोस्टर लगाउने कार्य गरे भने समष्टि सभापति छिरिङ लामा, सचिव तेन्जिङ भोटिया, महकुमा सदस्य दिनेश देवान, समष्टि सल्लाहकार सुजेन्द्र मक्तान, राजेन्द्र राई, डीके सुन्दास, युवा मोर्चा सभापति पृथ्वी नाराज राई लगायत भातृ संगठन एवं पार्टी कार्यकर्ताहरूको उपस्थितिमा जिटी हटाऊ पहाड बचाऊ लेखिएको पोस्टर टाँच्ने कार्य सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। नमस्कार, र मेरो नाम आदेश देवान, म हिमालयन प्रान्टिस वर्कर्स युनियन मिरिक ब्रान्चका प्रेसिडेन्ट, र आज हामी यस प्रेस मिट आउनुको खास कारण र आज हाम्रो 5 युनिटले लिएर एउटा सभा सञ्चालन गर्यौँ र सभाको खास मेन उद्देश्य चाहिँ के थियो भन्दा यो अहिले वर्तमान चलिरहेको जो चाहिँ एउटा जिटी हटाऊ पहाड बचाऊ भन्ने जो एउटा हाम्रो नारा छ र एउटा कार्यक्रम पनि त्यस्तै भएर गइरहेको छ, वाल पोस्टरहरू भइरहेको छ, यो सम्पूर्ण कामहरू हामी गरिरहेछौँ र विशेष कुरो के छ भन्दा हामीले यो गर्नुको औचित्य चाहिँ के छ भन्दा 86 आन्दोलनदेखिको अहिले वर्तमान आन्दोलनसम्मको हामीले धेरैवटा रूपरेखा हेऱ्यौँ र त्योभन्दा डरलाग्दो अब 2007 आएको आन्दोलन र यो एउटा 2017 जो बिचको आन्दोलन थियो, यो आन्दोलन चाहिँ के भयो भन्दाखेरि चाहिँ जनतालाई महामारी र नेतालाई चाहिँ एकदम भरिपूर्ण यस्तो अवस्था भएर गइसकेपछि पहाडको स्थिति डम्बडौल भएर गयो, जनसाधारणले जिउनुलाई साह्रो पर्ने अवस्था भयो अनि बगानको श्रमिकहरूले आफ्नो एउटा हक र अधिकार पाउनु एउटा खटेको एउटा श्रम पाउनुको लागि पनि यति साह्रो समस्या परेर गयो र यो जिटिए जब यहाँ भित्राइसकेपछि यो जिटिएले यो एउटा पहाडको अर्थव्यवस्थालाई डम्बाडोल बनाएर गएको हुनाले र हाम्रो जिएनएलको एउटा टेक के थियो भन्दा यो एउटा संवैधानिक व्यवस्था पहाडमा भित्रियो भने यहाँको जनसाधारणदेखि लिएर सम्पूर्ण गोर्खे दाजुभाइ तथा दिदीबहिनी अनि तराई डुवर्सदेखि लिएर भारतभरि छरिएको गोर्खाहरू सम्पूर्णको एउटा ठुलो हितार्थको काम हुने थियो भन्ने एउटा हामीले सोच राखेको थियौँ, तर त्यो विपरीत भएर गइसके पश्चात पहाडमा यो जिटिएले ठुलो क्षति पुऱ्याएर गयो र अनि हुनुहार एउटा दुःख पाएर गयो यहाँको जनताले र यो जनताले सुख प्राप्त गर्नु पाओस् र अब आउँदो दिनमा एउटा संवैधानिक व्यवस्था भित्राएर संवैधानिक व्यवस्थाले यहाँको सम्पूर्ण जनताको एउटा जातिदेखि लिएर अनि हाम्रो एउटा सर्वाङ्गीण विकासहरू सम्पूर्णको एउटा ठुलो उपलब्धि होस् भन्ने हामी चाहना गरेर चाहन्छौँ र हाम्रो सेन्ट्रल कमिटीका हाम्रो प्रमुख अध्यक्ष मोहन घिसेज्यूको जुन एउटा निर्देश छ त्यो निर्देशलाई हामी जहिले तहिले शिरोपर गरेर जिटी हटाऊ पहाड बचाऊ भन्ने जो एउटा हाम्रो नारा छ र एउटा कार्यक्रम पनि त्यस्तै भएर गइरहेको छ, वाल पोस्टरहरू भइरहेको छ, यो सम्पूर्ण कामहरू हामी गरिरहेछौँ र विशेष कुरो के छ भन्दा हामीले यो गर्नुको औचित्य चाहिँ के छ भन्दा 86 आन्दोलनदेखिको अहिले वर्तमान आन्दोलनसम्मको हामीले धेरैवटा रूपरेखा हेऱ्यौँ र त्योभन्दा डरलाग्दो अब 2007 आएको आन्दोलन र यो एउटा 2017 जो बिचको आन्दोलन थियो, यो आन्दोलन चाहिँ के भयो भन्दाखेरि चाहिँ जनतालाई महामारी र नेतालाई चाहिँ एकदम भरिपूर्ण यस्तो अवस्था भएर गइसकेपछि पहाडको स्थिति डम्बडौल भएर गयो, जनसाधारणले जिउनुलाई साह्रो पर्ने अवस्था भयो अनि बगानको श्रमिकहरूले आफ्नो एउटा हक र अधिकार पाउनु एउटा खटेको एउटा श्रम पाउनुको लागि पनि यति साह्रो समस्या परेर गयो र यो जिटिए जब यहाँ भित्राइसकेपछि यो जिटिएले यो एउटा पहाडको अर्थव्यवस्थालाई डम्बाडोल बनाएर गएको हुनाले र हाम्रो जिएनएलको एउटा टेक के थियो भन्दा यो एउटा संवैधानिक व्यवस्था पहाडमा भित्रियो भने यहाँको जनसाधारणदेखि लिएर सम्पूर्ण गोर्खे दाजुभाइ तथा दिदीबहिनी अनि तराई डुवर्सदेखि लिएर भारतभरि छरिएको
गोर्खाहरू सम्पूर्ण एउटा ठूलो हितार्थको काम हुने थियो भन्ने एउटा हामीले सोच राखेको थियौँ, तर त्यो विपरीत भएर गइसके पश्चात पहाडमा यो जिटिएले ठुलो क्षति पुऱ्याएर गयो र अनि हुनुहार एउटा दुःख पाएर गयो यहाँको जनताले, र यो जनताले सुख प्राप्त गर्नु पाओस् र अब आउँदो दिनमा एउटा संवैधानिक व्यवस्था भित्राएर संवैधानिक व्यवस्थाले यहाँको सम्पूर्ण जनताको एउटा जातिदेखि लिएर अनि हाम्रो एउटा सर्वाङ्गीण विकासहरू सम्पूर्णको एउटा ठुलो उपलब्धि होस् भन्ने हामी चाहना गरेर चाहन्छौँ। र हाम्रो सेन्ट्रल कमिटीका हाम्रो प्रमुख अध्यक्ष मोहन घिसेज्यूको जुन एउटा निर्देश छ, त्यो निर्देशलाई हामी जहिले तहिले शिरोपण गरेर उहाँको उहाँले हामीलाई दिएको कार्य जति कार्य छ हामी सञ्चालन गरेर लानेछौँ, र अनि उहाँको जुन एउटा मार्गदर्शन छ त्यो उहाँको मार्गदर्शनमा हामी पछ्याएर सदा सर्वदा हिँड्नेछौँ। साथसाथै हामीले यहाँबाट जिटिए हटाएर छाड्ने एउटा कटिबद्धता लिएको छौँ, जिटिए हामी हटाउँछै हटाउँछौँ, अनि हामी यहाँनिर संवैधानिक व्यवस्था भित्राएर यहाँको पहाडको र तराई डुवर्सको हाम्रो गोर्खा दाजुभाइ र सन्तानहरूले सुख प्राप्त गर्नेछ भन्ने हामी एउटा ठुलो आशा विश्वास राख्नेछौँ भन्दै म यो छोटो कुरालाई यहाँ समाप्त गर्न चाहन्छु।